उपसभामुख इन्दिरा राणा मगरलाई चाहिँ अब कसरी हुन्छ। अब यो 84 सम्मलाई भने पनि सत्ता टिकाउने आडमा चाहिँ यो सरकारले त्यति मात्रै गर्न पाए पनि केही सफलता पाउँछु कि भनेर भने हो। तर जनताले यिनलाई असफल बनाइसकेको कारण यिनको कुनै दाल गल्दैन, यिनले सक्ने केही पनि छैन। एउटा मान्छे एउटा पार्टीको सभापति चौथो दलको सभापतिलाई ल्याउँदै गर्दा एयरपोर्टमा त्यत्रा शुभचिन्तकहरू कुर्दै गर्दा त यिनले वैकल्पिक बाटो भगाएर नखुसम्म एउटा जनताको चाहना थियो हात हल्लाएर भने पनि हाम्रो सभापतिलाई स्वागत गरौँ भन्ने चाहना हुँदै पनि यिनीहरूले यो सरकार डराएर वैकल्पिक बाटो हुँदै नखु पुर्याउँदै गर्दा पनि हामीले एउटा मात्रै माग के गरेका थियौँ भने हाम्रो सभापतिलाई कमसेकम हामी यहाँ शुभचिन्तकहरू त्यो बाटोमा छौँ र तपाईँहरूले कमसेकम गाडी स्लो गरेर यो जनतालाई हात मात्रै हाम्रो सभापतिलाई हल्लाउन पाइयोस् भन्ने हाम्रो चाहना थियो। त्यति हुँदै गर्दा पनि कुन तरिकाले लगियो भने त तपाईँहरूलाई थाहा छँदैछ। त्यो भएर यिनीहरूले उपसभामुखलाई त्यो महाभियोग लगाउने, यिनीहरूले संसदमा कुरा उठाउने कुरो त यिनीहरूको स्वतः नै छ नि। कसरी हुन्छ राजसभा सक्न खोज्दैछन्, उनीहरूले जति सक्न खोज्दैछन् त्यति नै हामी बढ्दैछौँ। अब यिनीहरूको दाल गल्दैन, यिनीहरूले सक्दैनन्। जनताले यिनीहरूलाई 84मा यो देशमै भाग्न पर्ने अवस्था बनाइसकेको छ। अनि किन कुरो गर्नु पर्यो। उपसभामुखलाई पनि अब त्यहाँ किन राख्न चाहन्छन् उनीहरूले? त राजसभालाई देख्नै चाहँदैन। संसदमा राजसभा बसेकै उनीहरूलाई त्यो सबै जलिसकेको छ। यिनीहरूको कलेजो मुटु फोक्सो किडनी सबै गलिसकेको छ। अनि यिनीहरूले चाहिँ उपसभामुखलाई किन त्यो राख्दैन? त्यो भएर काङ्ग्रेसभित्रका केही बुद्धिजीवी वर्गहरूले उहाँहरूले सोच्नु भएको छ अब राजसभालाई यो गऱ्यो भने हामी 84मा पत्तासाफ हुन्छौँ, यो गर्न हुँदैन भनेर उहाँ काङ्ग्रेसभित्रकै एकतर्फीले खबरदारी गर्नुभयो। उहाँहरूलाई विशेष धन्यवाद छ। अझ पनि तपाईँहरूलाई काहीँ न काहीँ टेक्ने ठाउँ राख्नु होला। जबसम्म मेरो शरीरमा अलिअलि ढुकढुकी रहन्छ मैले जनताको लागि लडिरहनुपर्छ। म जनताको लागि कुनै पनि दुःख दिन्न। कारागारमा तपाईँ अस्ति उहाँबाट रूपन्देही आउँदै गर्दा रूपन्देहीका त्यत्रा कारागारका यदि रवि लामछाने नराम्रो हुनुहुन्थ्यो भने त्यत्रा कारागारका कैदीहरू बन्दीहरू सबै रोएर किन पठाउनुहुन्थ्यो? उहाँमाथि सम्पूर्ण नेपाल र नेपालीको आशा भरोसा नै रवि लामछाने हो। मलाई अस्ति नै तपाईँले सुन्नुभयो मैले भने हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ। मैले लागेको नारा हो। मलाई यो राजसभाले सिकाएन, देश र जनताले सिकायो। आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णले यो रवि यो देशको लागि जन्मिएको सपुत रहेछ, यसले नै गर्छ देशको विकास भनेर यो चिज गर्दै गर्दा सम्पूर्ण सोच्दै गर्दा जम्मा यी दुई भाइ बालकोट बुढा नीलकण्ठले अब हामी यो 30 वर्ष लुटेका यिनका बाउको सम्पत्ति लुटियो, हाम्रो सम्पत्ति लुटेर खायो नि यिनीहरूले। यिनका मल कहाँबाट? यो जनताले सम्पूर्ण यिनको सम्पत्ति राज्यमा सरकारीकरण गरेर यिनलाई यही कालो कोठरीमा जसरी हाम्रो सभापतिले नजरबन्दीमा राखेको थियो त्यसरी नै राख्नुपर्ने अवस्था आउन सक्छ। तपाईँहरूले अझै ख्याल गर्नुहोस्। यसरी नै सडाउन कति समय सक्छ? तपाईँलाई कालो बादलले छेकिसक्यो, अब निलो आकाश उत्रिसक्यो। तपाईँहरू ध्यान गर्नुहोस्। तत्काल तपाईँले हिजो मात्रै यही तारिकाको टोखाका मेयरलाई यो सरकारले सहकारी ठगको आरोप लगाइसकेको मान्छेलाई उन्मुक्ति दिएको छ यो सरकारले। अनि आफ्ना चोख्याउँदै जाने भाजपा जिम्मा सबै रवि लामछानेले खाओ भनेर 35 वर्षका सम्पत्ति देखाउ नि त। तिम्रो सम्पत्ति कहाँ छन्? हाम्रो जनताले प्रत्येक घर घरबाट तिमीहरूलाई तुतेर तिम्रो सम्पत्ति सरकारीकरण गर्न नपरोस्, यो पनि चेतावनी हो। नमस्कार, स्वागत छ। नमस्कार। हजुरको परिचय? मेरो प्रकाश ढकाल। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा रहेका छौँ। विशेष गरी तपाईँले हिजो रवि लामिछानेलाई रूपन्देहीबाट काठमाडौँ ल्याउनको लागि सडकमा तपाईँको चर्को आवाज पनि त्यत्तिकै देखिएको थियो। तर राजसभालाई एकपछि अर्को वज्रपात समयले दिएको छ कि अहिलेको व्यवस्थाले दिएको छ? उपसभामुख इन्दिरा राणा समेत पूर्ण फेरि यति बेला विवादमा आउनु भएको छ। यो चाहिँ तपाईँलाई समयले दिएको हो कि अर्थात् के हो? कसरी बुझ्नु भएको छ? यो म पहिलेको कुरालाई सम्झिन्छु। म यसको लागि भीमसेन थापालाई सम्झिन चाहन्छु। भीमसेन थापाले भन्थे राम्रो काम गर्नेलाई के भनेर भन्छ नि, त्यस्तै झिँडी अहिले राजसभाले देशमा सबै चिज देश र जनताको हितमा हुने काम गर्दाखेरि अब राम्रो काम गर्ने मान्छेलाई यिनीहरूले देख्न सक्दैनन्। त्यही भएर चाहिँ अहिले हाम्रो उपसभामुख इन्दिरा राणा मगरलाई चाहिँ अब कसरी हुन्छ। अब यो 84 सम्मलाई भने पनि सत्ता टिकाउने आडमा चाहिँ यो सरकारले त्यति मात्रै गर्न पाए पनि केही सफलता पाउँछु कि भनेर भने हो। तर जनताले यिनलाई असफल बनाइसकेको कारण
यिनले यिनको कुनै दाल गल्दैन, यिनले सक्ने केही पनि छैन। एउटा मान्छे एउटा पार्टीको सभापति चौथो दलको ठुलो सभापतिलाई ल्याउँदै गर्दा एयरपोर्टमा त्यत्रा शुभचिन्तकहरू कुर्दै गर्दा त यिनले वैकल्पिक बाटो भगाएर नखुसम्म एउटा जनताको चाहना थियो हात हल्लाएर भने पनि हाम्रो सभापतिलाई स्वागत गरौँ भन्ने चाहना हुँदै पनि यिनीहरूले यो सरकार डराएर वैकल्पिक बाटो हुँदै नखु पुर्याइयो। नखु पुर्याउँदै गर्दा पनि हामीले एउटा मात्रै माग के गरेका थियौँ भने हाम्रो सभापतिलाई कमसेकम हामी यहाँ शुभचिन्तकहरू त्यो बाटोमा छौँ र तपाईँहरूले कमसेकम गाडी स्लो गरेर यो जनतालाई हात मात्रै हाम्रो सभापतिलाई हल्लाउन पाइयोस् भन्ने हाम्रो चाहना थियो। त्यति हुँदै गर्दा पनि कुन तरिकाले लैयो भने त तपाईँहरूलाई थाहा छँदैछ। त्यो भएर यिनीहरूले उपसभामुखलाई त्यो महाभियोग लगाउने, यिनीहरूले संसदमा कुरा उठाउने कुरो त यिनीहरूको स्वतः नै छ नि। कसरी हुन्छ राजसभा सक्न खोज्दैछन्, उनीहरूले जति सक्न खोज्दैछन् त्यति नै हामी राजसभा हामी बढ्दैछौँ। अब यिनीहरूको दाल गल्दैन, यिनीहरूले सक्दैनन्। जनताले यिनीहरूलाई 84मा यो देशमै भाग्न पर्ने अवस्था बनाइसकेको छ। अनि किन कुरो गर्नु पर्यो र? इन्दिरा राणाको विषयमा काङ्ग्रेसले दोहोरो भूमिका खेलेको जस्तो देखिन्छ। एक पक्षले खाली कागजमा हस्ताक्षर गरिरहेका छन् भने अर्काले नगर्ने, उनलाई हटाउनु हुँदैन भन्ने र जुन चरित्र देखाएको छ नि, काङ्ग्रेस सधैँ यस्तै हो, सधैँ दोहोरोपनमा लिप्त भएर बस्ने हो। काङ्ग्रेसका केही माननीयज्यूहरू उहाँहरूमा नि विवेक छ, उहाँहरूमा नि विवेक छ। उहाँहरूले यो चिज गलत हो भनिरहनु भएको छ। कही माननीयज्यूहरूले भनिरहनु भएको छ कि अब यो चिज हामीले गर्न हुँदैन है, जनता आक्रोशित भइसके, यो चिजलाई नगरौँ भन्ने हुनुहुन्छ भने जसले सत्ताको आडमा भोलि हामी कारागारभित्र जाँदैछौँ र हामीलाई यो हामीले गरेको यो 35 वर्ष लुटेको सम्पूर्ण अब राजसभा र जनता मिलेर चाहिँ हामीलाई लगेर फोहोरमा खाँदैछन् भन्ने डर र त्रासको भावले नै अहिले हाम्रो उपसभामुखज्यूमाथि यिनीहरूले प्रश्न उठाइराखेका हुन्। यिनीहरूले प्रश्न उठाउनै थियो भने मैले भनिहालेँ, पाथीबाट जग्गाका अरबौँ लुट्ने माननीय योगेश भट्टराईज्यूलाई प्रश्न किन उठाउँदैनन्? 70 करोड कुम्ल्याउँदै गरेको हो भन्ने गौकुल बास्कोटालाई यिनीहरूले आफ्नो पार्टीलाई किन गर्दैनन्? जस्तै काङ्ग्रेसकै एकजना नेताले कसैलाई तिनवटा गाडी दिए पैसा कहाँ आयो भनेर किन सोध्दैनन्? त मैले दिन सक्ने उपहार दिनले घुस दिन सक्ने घुस कहाँ आयो र कुन पदमा चाहिँ खाँदैछन्, किन यो गर्दैछन् भनेर यिनीहरूले किन सोध्दैनन्? अनि हाम्रो उपसभामुखलाई पनि अब त्यहाँ किन राख्न चाहन्छन्? उनीहरूले त राजसभालाई देख्नै जाँदैन। संसदमा राजसभा बसेकै उनीहरूलाई त्यो सबै जलिसकेको छ। यिनीहरूको कलेजो मुटु फोक्सो किडनी सबै गलिसकेको छ। अनि यिनीहरूले चाहिँ उपसभामुखलाई किन त्यो राख्दैन? त्यो भएर काङ्ग्रेसभित्रका केही बुद्धिजीवी वर्गहरूले उहाँहरूले सोच्नु भएको छ अब राजसभालाई यो गऱ्यो भने हामी 84मा पत्तासाप हुन्छौँ, यो गर्न हुँदैन है भनेर उहाँ काङ्ग्रेसभित्रकै एकतर्फीले खबरदारी गर्नुभयो। उहाँहरूलाई विशेष धन्यवाद छ। अझ पनि तपाईँहरूलाई काहीँ न काहीँ टेक्ने ठाउँ राख्नु होला, यो चाहिँ उहाँहरूलाई भन्छु मैले। अहिले राजसभाको समय उल्टो चलेको हो। रवि लामिछाने जो सभापति हिरासतभित्र हुनुहुन्छ, इन्दिरा राणामाथि त्यो खालका अभियोग लाग्ने हो कि भन्ने एउटा त्रास पनि रहेको छ। सँगसँगै हिरासतभित्र रहेका रवि लामिछाने म अस्पताल जान्न, म यहीँ उपचार गर्छु भनेर जुन खालको उहाँले आफ्नो मनका कुराहरू बाहिर आउनु दिनु भएन नि, आउनु भएन नि अस्पताल, उहाँको घमण्डपन हो कि के हो यो? तपाईँलाई थाहा छ विश्वमा कुनै पनि एउटा यस्तो नेता होला सबैभन्दा आजसम्म कार्तिक 2 गते जुन दिनबाट कार्तिक 2 गते सायद हो जस्तो लाग्छ, कार्तिक 2 गते 81 साल कार्तिक 2 गते हाम्रो पार्टी सभापतिलाई यहीँबाट समाउँदै गर्दाखेरि उहाँले आजको दिनसम्म हस्पिटलको बेडमा बस्न चाहनु भएन। आज उहाँको शरीर सम्पूर्ण जनतालाई थाहा रहेछ उहाँको शरीर शिथिल रहेछ। उहाँलाई भित्र कालो कोठरीमा लगेर रूपन्त भइरहेको जस्तो नजरबन्दीमा राख्नुपर्ने कुन चाहिँ अपराध गरे? यो अपराधी हो। तिमीहरूले अफ्ताब आलमलाई राख्नुपर्ने त्यो कालो कोठरीमा, तिमीहरूले रियल ढकाललाई राख्नुपर्ने त्यो कालो कोठरीमा। हाम्रो सभापतिले कुन चाहिँ अपराध गरेर तिमीहरूले राख्दैछौ? तिमीहरूले 87 अर्ब तिमीहरू आफै पचाउँदैछौ। 87 अर्ब पचाउँदै गर्दा रवि एउटा कम्पनीको एउटा मालिकले दिएको कर्मचारीले सम्पूर्ण जिम्मा बिहोर्नु थियो भने 87 अर्ब नै तोकेर देखाइदेऊ न भन्ने हाम्रो मान्यता हो क्या। के 87 अर्ब देखाइदेऊ के होइन भने एउटा कालो कोठरीमा एउटा पार्टीको सभापतिलाई कालो कोठरीमा नजरबन्दीमा राखेर आज तिमीहरूले जसरी यो शरीरलाई छिया बनाएर शरीरलाई त्यो गर्मीको उसमा जसरी बन्दी नजरमा राखेका थियौ, त्यो 84 पछि तिमीहरूलाई पनि यही पालो आउने छ। यो चाहिँ तिमी नेताहरूलाई चेतावनी पनि हो। रूपन्देहीमा हुँदा उहाँको दिनचर्या, उहाँको स्वास्थ्य समस्या ठिकठाकै चलिरहेको थियो, तर काठमाडौँ आउन बित्तिकै नखु छिर्न बित्तिकै बिरामी हुनलाई चाहिँ शङ्काको घेरामा राख्न सकिन्छ? शङ्का र उपशङ्का भन्ने कुरै भएन। रूपन्देहीको गर्मी
बन्दी कोठा कतैबाट हावा नछिर्ने उहाँलाई निस्किँदै गर्दा यो घाम पानी र मौसमी उसले गर्दाखेरि उहाँको मानव शरीर त हो एउटा मानव शरीरमा कुनै रोग लाग्दैन भन्ने चिज हुँदैन उहाँलाई जब त्यो हावापानी जब यिनीहरूले बन्दी दाजुबाट आउँदै गर्दा प्लेनको यात्राबाट यहाँ आउँदै गर्दाखेरि त्यो हावापानी नमिल्या हुनसक्छ उहाँले आफ्नो मनका कुराहरू पोख्ने ठाउँ पनि रूपन्देहीमा सकभर प्रायः जसो साथीहरू जाँदै गर्दा हाम्रै उपसभापतिज्यू जाँदै गर्दा नि उहाँले केही छिन अगाडि त उहाँले मलाई केही पनि भएको छैन पलाउनु पर्दैन भन्नुभयो नि हामी माथि हाम्रै नेतृत्व माथि नै त्यस्तो चिज भइसकेपछि र तपाईँ हजुरमाथि यो केही देखिया छ स्क्रिनमा चाहिँ केही देखिया छ भनेर उपसभापतिज्यूले सोध्दै कार्यवाहक सभापतिज्यूले सोध्दै गर्दाखेरि कार्यवाहक सभापतिज्यूले सोध्दै गर्दाखेरि चाहिँ अब उहाँले त्यो पनि अटेरी गरिसकेपछि कार्यवाहक सभापतिज्यूले तुरुन्तै यो चाहिँ केही उपचार गर्नुपर्छ भनेर उहाँले चाहिँ कारागारभित्रकै सल्लाहअनुसार उहाँले चाहिँ डाक्टर बोलाउनु भयो भनेपछि उहाँ आफैमा म सक्षम छु भनेर भनिराख्नु भएको थियो तर कार्यवाहक सभापति डिपी अर्यालले चाहिँ होइन एकचोटि चेक गराउनु पर्छ भनेर अस्पतालमै डाक्टर बोलाउनु भएको हो कारागारभित्र नै डाक्टर बोलाउनु भयो उहाँलाई एउटा चिज के थियो भने मैले मेरो शरीरमा जबसम्म मेरो शरीरमा अलिअलि ढुकढुकी रहन्छ मैले जनताको लागि लडिरहनुपर्छ म जनताको लागि कुनै पनि दुःख दिन्न कारागारमा तपाईँ अस्ति उहाँबाट रूपन्देही आउँदै गर्दा रूपन्देहीका त्यत्रा कारागारका यदि रवि लामछाने नराम्रो हुनुहुन्थ्यो भने त्यत्रा कारागारका कैदीहरू बन्दीहरू सबै रोएर किन पठाउनुहुन्थ्यो उहाँमाथि सम्पूर्ण नेपाल र नेपालीको आशा भरोसा नै रवि लामछाने हो मलाई अस्ति नै तपाईँले सुन्नुभयो मैले भने हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ मैले लागेको नारा हो मलाई यो राष्ट्रपालले सिकाएन देश र जनताले सिकायो आम आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णले यो रवि यो देशको लागि जन्मिएको सपुत रहेछ यसले नै गर्छ देशको विकास भनेर यो चिज गर्दै गर्दा सम्पूर्ण सोच्दै गर्दा जम्मा यी दुई भाइ बालकोट बुढा नीलकण्ठले अब हामी यो 30 वर्ष लुटेका यिनका बाउको सम्पत्ति लुटियो हाम्रो सम्पत्ति लुटेर खायो नि यिनीहरूले यिनका मल कहाँबाट यो जनताले सम्पूर्ण यिनको सम्पत्ति राज्यमा सरकारीकरण गरेर यिनलाई यही कालो कोठरीमा जसरी हाम्रो सभापतिले नजरबन्दीमा राखेको थियो त्यसरी नै राख्नुपर्ने अवस्था आउन सक्छ तपाईँहरूले अझै ख्याल गर्नुहोस् यसरी नै सडाउन कति समय सक्छ तपाईँलाई कालो बादलले छेकिसक्यो तपाईँहरूलाई कालो बादलले छेकिसक्यो अब निलो आकाश उत्रिसक्यो तपाईँहरू ध्यान गर्नुहोस् तत्काल तपाईँले हिजो मात्रै यही तारिकाको टोखाका मेयरलाई यो सरकारले सहकारी ठगको आरोप लगाइसकेको मान्छेलाई उन्मुक्ति दिएछ यो सरकारले अनि आफ्ना चोख्याउँदै जाने भाजपा जिम्मा सबै रवि लामछानेले खाओ भनेर 35 वर्षका सम्पत्ति देखाउनु त तिम्रो सम्पत्ति कहाँ छन् हाम्रो जनताले प्रत्येक घर घरबाट तिमीहरूलाई तुतेर तिम्रो सम्पत्ति सरकारीकरण गर्न नपरोस् यो पनि चेतावनी हो अब अहिले जसरी तपाईँले छातीमा रवि लामछानेको तस्बिर भएको टी सर्ट लगाउनु भएको छ यो तपाईँले देशको लागि राख्नुभयो कि राष्ट्रिय स्वतन्त्र पार्टीको लागि राख्नुभयो कि साँच्चीकै रवि लामछाने भनेको विचार हो सिद्धान्त हो तस्बिर होइन यो सिद्धान्त भनेर लाउनु यो देशको हिरा हो यो देशको यदि रवि लामछाने जन्मिन्थेन भने यिनीहरूले कमाएर लुटेर खाएका सम्पत्तिहरू आजसम्म यी भ्रष्टाचारीहरू यसरी काथर भएर काँजाम भएर बस्थेनन् जब रवि लामछाने राजसभाको उत्पत्ति यो देशमा भयो यो नेपालमा राजसभाले उत्पत्ति बिउ रोप्यो अब हामीलाई चाहिँ अब भागिने ठाउँ भएन अब हामी कहाँ जाने अब हाम्रा भाइहरू सबै खोल्ले गिरीबन्धु खोल्ले भुटानी खोल्ले टेरामाक्स खोल्ले व्हाइट बडी खोल्ले सम्पूर्ण विविध काण्डहरू कता लिचीबारी इति सम्पूर्ण चिजहरू यिनीहरूले खोल्दै गइसकेपछि अब हामी चाहिँ फस्ने भयो हामीले लुटेर खायो देखाउँ त हामी जनताले लुटेर खायो भने प्रमाण देखाऊ अझ हामी थुनिन्छौँ होइन भने हामीलाई कङ्गाल बनाएर हरिकङ्गाल बनाएर आज हाम्रो थाप्लामा लाखौँ ऋण थुपारेर यिनले चढ्न पाउने चिल्लो गाडी यिनको के थियो हात्ती छाप चप्पल लाएर आएन यिनीहरू आज हामीले तिर्दै गरेको करले यिनीहरूमा माथि होइन यिनलाई एउटा सेवा सुविधा जसरी छ भोलि 84 पछि यिनलाई सेवा सुविधा नदिकन त्यसरी नै कालो कोठरी राख्ने आम जनताको चासो हो यिनले लुटेका सम्पत्ति सब सरकारीकरण गर्नुपर्छ अनि त्यसपछि बल्ल यिनीहरू सुध्रिलान् नत्र भने सुध्रिन किडनी दिने मान्छे पाउँदैनन् किडनी कसैले दिँदैन यी भ्रष्टाचारीहरूलाई किडनी कसैले दिँदैनन् कसैले काठ किनेर घर बनाइदिँदैनन् यो पनि ध्यानमा राखेको हुन्छ घर बनाउनु नपाउनेले काठ किन्ने पैसा नहुनेले काठ किन्दैलान् जनताले भनेर नसोच्दा हुन्छ अहिले अब तपाईँहरू जसरी रवि लामछानेको लागि सडकदेखि सदनसम्म लागिराख्नु भएको छ तर जनताको छोरा विपिन जोशी हराउँदा चाहिँ राजसभामा कुरा उठेन राजसभाले कुरै उठाएन भन्ने खालको आरोप पनि लागेको छ समाज दुई धारमा देखिएको छ यति बेला विपिन जोशी अहिले कि परराष्ट्र मन्त्री चाहिँ काङ्ग्रेसकी हैनन् र उनलाई यो धरतीमा यस्तै युवाको खाँचो थियो भने उनले तत्काल ल्याउँथिन् उनले यो देशभरि सबै चिनेथिन् देश विदेश संसार घुमेर आएकी उनले हैनन्
विज्ञ डाक्टर, उनलाई सम्पूर्ण कोर्डिनेट थाहा हुने, सबै थाहा हुने, एउटा सेनिटरी प्याड धरि उनलाई थाहा हुने मान्छेले विपिन जोशीको खोजी गर्थेनन्। देश र जनतालाई लुट्न सक्ने मान्छेले कमसेकम विपिन जोशीलाई यहाँ ल्याइदियो भने अब के गर्नुभएछ धन्यवाद भनेर कमसेकम एकपल्ट ताली पिट्ने जनताको हैसियत त बन्थ्यो। ती आमा र ती बहिनी रुँदै गर्दाखेरि आज बिचल्ली भएर गुहार माग्दै के विदेशको भूमिमा पुग्नुपर्ने हो र? यो सरकार थिएन। यो सरकारले कुन चाहिँ गरिब जनताको लागि के चाहिँ गरेछ? र परराष्ट्र मन्त्रीज्यू, तपाईँ यदि तपाईँको पनि एउटा पुत्र हुँदै गर्दाखेरि तपाईँले त्यो विपिन जोशीको आमा रुवाएको त्यो आँसुले तपाईँलाई पनि पिर्ला खबरदारी गरेर तपाईँले तत्काल पहल गर्नुपर्ने हो। तपाईँले के गर्नु भयो? तपाईँलाई घरको काठ किन्ने पैसाले पिर हो, त्यो एउटा सपुत नेपालको छोरो ल्याउने तपाईँलाई पिर हुँदैन। तर पटक पटक विपिन जोशीकै लागि भनेर उहाँ विदेश पनि जानुभयो। उहाँले तपाईँको कुरा काट्ने पत्रकार महोदय, उहाँले पैसा कमाउनलाई विदेश भ्रमण मौज मस्तीलाई जानुभयो, विपिन जोशीको लागि जानु भएन। तपाईँले सोध्नुभयो तपाईँले विपिन जोशीलाई के गर्नु भनेर सोध्नुभयो? विपिन जोशीले ल्याउन के पहल गर्नु भनेर सोध्नुभयो? सोध्नु भएन। उहाँलाई सोध्नुहोस्, विपिन जोशीकी आमाको जसरी आँसु झरेको छ, तपाईँको मन रुँदैन? तपाईँको आँसु झर्दैन? त्यो नेपालको छोरो होइन? एउटा छोरो विदेशी भूमिमा आजसम्म अत्तो-पत्तो नभइकन ती आमा रुँदै गर्दा के हाम्रो मन रुवा छैन? विपिन जोशीको ती बहिनी गएर जसको त्यहाँ गएर बोल्ने शब्द छैन, ती आमा रुँदै गर्दाखेरि यिनको मन रुन पर्ने न? यो देशमा सरकार छ? सरकार छैन। अझ पनि जनताको सरकार छैन, लुट्नलाई बनेको सरकार हो, लुटेरा सरकार हो। यो देशमा विपिन जोशी जस्ता हामी जस्ता भई मान्छेको सरकार छैन। यिनीहरूले हामीलाई हरिकङ्गाल बनाए, पत्रकार मित्रहरू हामीलाई हरिकङ्गाल बनाए। हाम्रो थाप्लामा लाखौँ ऋण थुपारेर आज चिल्ला गाडी बङ्गालामुखी नेपाल लब तपाईँ खोज्दै जानुहोस्, आधी सर्व यिनका सम्पत्ति होलान् यी नेताका। तपाईँ हाम्रो के छ? तपाईँ हाम्रो एक रुपैयाँ जग्गा छैन। आज चाहिँ यिनीहरूको हामीलाई बिहान खायो बेलुका के खान्छ? यिनीहरूले लुटेर खाएको सम्पत्ति चिल्ला गाडी कहाँबाट आए? यदि त्यसरी अरूलाई आरोप लगाउने हो भने तपाईँहरू पनि त हस्ताक्षरको लागि देश विदेश दौडिनु भयो। तर विपिन जोशीको लागि एकचोटि विदेश गइदिएर विपिन जोशी खोजी गरिदिएको भए त सुनमा सुगन्ध हुन्थ्यो होला, जनताले अपेक्षा गर्थे होला। तपाईँ विपिन जोशीको आवाजलाई राष्ट्रपालले कहिले बोलेन? बोल्न दिएन। हाम्रै सभापतिज्यू गृहमन्त्री हुँदै गर्दा हाम्रो सभापतिलाई जम्मा 9 मिनट समय दिएको होइन बोल्नलाई? 9 मिनट समय दिएको हो नि। आज विपिन जोशीको लागि बोल्थ्यो यो सरकार। के अरे चाहिँ यदि बोल्थ्यो भने विपिन जोशी चाहिँ यिनको त के अरे चाहिँ अत्याधिक बहुमत भएको सरकार, 2/3 सरकार छ। के अरे ल्याउन केले रोक्यो? जीबी राई ल्याउनलाई त यिनको सबै पोल खोलिन्छ भनेर उहाँहरूले रोक्नुभयो। तर विपिन जोशीलाई रोके केले? अफ्ताब आलमलाई छुटाउन पोलेर चाहिँ रोकेको थियो र उहाँले सरलाई छुटाइदिनु भयो, अहिले भन्नुभयो, भोलिपल्ट छुटाउनु भयो। त्यसरी नै विपिन जोशीलाई पहल गर्नुहुन्थ्यो। परराष्ट्र मन्त्री, विश्व चिनेर बस्नुभएको परराष्ट्र मन्त्रीज्यूले कमसेकम विपिन जोशीलाई सम्म हात जोडेर राष्ट्रिय अन्तर्राष्ट्रिय उसमा चाहिँ गएर चाहिँ विपिन जोशीलाई चाहिँ यहाँ चाहिँ ल्याउने पहल गरिदिएको भए, मैले यो चाहिँ भनेर एउटा विज्ञप्तिसम्म निकालिदिएँ भने यो जनता खुसी हुन्थ्यो क्या। अब एयरपोर्टमा रोही कराई गरेका दृश्यहरू, त्यसपछिबाट त्यहाँ गएर पत्रकार सम्मेलन जस्ता विभिन्न कुराहरू विपिन जोशीको लागि, रिहाईको लागि विदेशमा रहेका नेपालीहरूले गरेका काम देखे। विदेशमै रहेका राष्ट्रपति जो इजरायलका राष्ट्रपतिले समेत भेटिएका छन्। तर नेपालको राष्ट्रपति, नेपालका नेता, नेपालका कुनै पनि उच्च स्तरीय दलबाट चाहिँ विपिन जोशीको लागि पहल गरेको देखिएन। यो हामी कहाँ चुक्यौँ? यो भिजिट भिसा प्रकरणमै जाँदाखेरि नेपालका बालवाला प्रधानमन्त्रीले मानव तस्कर जस्तो काम गर्दै जाँदा त्यही जनता लाने काम चाहिँ त्यो पैसा त्यहाँ लगाएर खर्च गरेर विपिन जोशीलाई केही पहल गरिदिनु भयो, उहाँलाई चाहिँ यहाँलाई सलाम ठोक्न मिल्थ्यो क्या। उहाँलाई सलाम ठोक्नु, धन्य केपी ओली सरकार, तपाईँले एउटा राम्रो काम गर्नुभयो। विपिन जोशी जस्तो चाहिँ मान्छेलाई यतिका वर्षसम्म चाहिँ यतिका समयसम्म गायब बनाएर राखेको इजरायलको हमासले चाहिँ राखेकोलाई चाहिँ तपाईँले ल्याइदिनु भयो, तपाईँलाई धन्यवाद भनेर जनताले एयरपोर्टमा झन्डा हल्लाउँथे। आज तपाईँ कुनै पनि कार्यक्रममा फेरि भने तपाईँहरू निस्केर हिँड्नुहोस्, खुल्ला हिँड्नुहोस्, जनता छेडी हिँड्नुहोस्, राष्ट्रपतिका माननीयज्यूहरूसँग हिँड्नुहोस्, तपाईँ एउटै तुलना गर्नुहोस्। बार भनेको छु, तपाईँले त्यति गरिदिएको भए यो जनतालाई, विपिन जोशीलाई एकपल्ट ल्याइदियो भए तपाईँलाई सम्पूर्ण नेपाली जनताले आज जसरी राष्ट्रपाको 35 लाख हस्ताक्षर पुगेको थियो, तपाईँलाई त्यति 35 लाख जनताले तपाईँलाई नमस्कार स्वागत छ भनेर भन्थे। एउटा विपिन जोशी जस्तो ल्याउन नसक्ने, देशमा लुटेर जोगाएर जो सिधासाधा सहकारीको नाममा सर्न भएको मान्छेलाई आज लगेर कालो कोठरीमा राखेर तपाईँले आज मरणासन्न अवस्थामा पुर्याउन बाध्य बनाउनु भएको छ। तपाईँले मरणासन्न अवस्थामा हाम्रो सभापति हिरा भएर, खम्बा भएर, साल भएर, अग्राख भएर आफ्नो व्यथालाई आफैले छातीमा मुर्गी लानमा, तैपनि जो मेरो व्यथा सुनायो भने जनता हुनेछन्। जनताको आँसुले मलाई चाहिँ मलाई चाहिँ अरू मलाई चाहिँ अलिक पीडा थपिन्छ भनेर चाहिँ उहाँले त्यो व्यथा लुकाउन बाध्य हुनुभएको थियो। तैपनि हामीले त्यो चिजलाई आज हिजो
हाम्रै कार्यवाहक सभापतिज्यू जाँदै गर्दाखेरि उहाँको त्यो पीडा देखिसकेपछि हामीलाई पनि रातभरि छटपटी छ। हाम्रो सभापतिलाई केही हुने पो हो कि भनी त छटपटी छ भने नेपाल सरकार जस्तो 2/3 सरकारले एउटा छोरो विदेशी भूमिमा छटपटी रहँदाखेरि त्यो सरकार ल्याउन सक्ने सरकार एउटा अनि यो देशमा सरकारको तपाईँ उहाँलाई स्वागत गर्ने उहाँलाई के गर्ने भनेर भन्न मिल्ने अवस्था छ र? होइन, हामीले कस्ता खालका गणतन्त्र प्रवेश गराइरहेका छौँ जो सरकारले नै पठाएको सरकारकै नियमबाट गएका पढ्दै कमाउँदै गर्ने नियमबाट गएका विपिन जोशीलाई ल्याउन सकेका छैनौँ, तर भारतबाट चाहिँ कुकुर ल्याउने तयारी भइरहेको छ भन्ने हामीले यही प्रधानमन्त्री अर्थात् यही व्यवस्था खोजेका हौँ त? सर अब के दियोस् त भारतले नगद दिम लुटेर सकिहाल्छ, लुटेर सकिहाल्छ। अब जे दिनु थियो दिइसक्यौँ, अब तैँले खाने जति लुटेर खाइसकेस्, अब यो कुकुर पनि दिन्छु त्यो पनि लुटेर खा भनेर चेतावनी दियो भारतको मोदी सरकारले। कुकुर दिएको छु, कुकुर पनि लुटेर खा, अब यो कुकुर नि बेचिसकेस् तैँले बेच्नु पर्ने के छ? गाई बेचिस्, भाइ बेचिस्, भदा बेचिस्, बहिनी बेचिस्, दिदी बेचिस्, अब यो कुकुर बेचेर खाइसकेपछि तैँले खानुपर्ने हड्डी रहन्छ, त्यो हड्डी पनि के खाला र कुकुरको हड्डी त्यो खा भनेर चाहिँ कुकुर उपहार दियो मोदी सरकारले। भनेपछि त्यतिसम्म निज काम गर्यो भनेर अहिले भारत अर्थात् छिमेकी राष्ट्रले नेपाललाई हेपेको हो। त्यहाँभन्दा अरू के हुन्छ? अब यो प्रत्यक्ष आम जनमानसमा घुसेको नेपालको एउटा सार्वभौम सत्ताको एउटा नेपाल सरकारको प्रधानमन्त्री जस्तो मान्छे जाँदाखेरि कुकुर उपहार लिएर आउने भए, नेपालको कुकुर उपहार लिएर आउने भइसकेपछि यो जनताले सोच्ने के हो त? अब देश र विकास रहेछ, देशमा सबै हरिकङ्गाल भइसकेपछि तैँले पाल्ने अब कुकुर हो, तैँले गर्नुपर्ने केही पनि छैन, तैँले लुटेर खान्छ खाइस्, अब यो खानुपर्ने चाहिँ कुकुर ल र अब के गर्नुपर्छ गर भनेर उपहार दियो। यसको लागि विशेष धन्यवाद। तपाईँले जे गर्नुभयो तपाईँको कार्यकालमा जे भयो नि भारतबाट कुकुर लिएर आएर भने पनि देश र जनतालाई अलिकति जनचेतना फैलाइदिनु भयो, त्यसको लागि धन्यवाद। हस्, समाजको लागि धन्यवाद। हस्।